मर्नु त प्रकृतिको नियम नै हो, यो हामी सबैलाई थाहा छ। तपाईलाई पनि यो तितो सत्यदेखि टाढा भाग्न मन लाग्छ होला, अमर हुन मन लाग्छ होला, तर जीवन सीमित छ। मर्नु प्रकृतिको नियम नै भए पनि यही प्रकृतिमै बसेर प्रकृतिकै नियमलाई नै अस्वीकार गर्ने जीव पनि छ। आजको यो भिडियोमा यही आश्चर्यजनक जीवको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। त्यसकारण यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र म यो जीव कसरी अमर हुन्छ भन्ने कुरा पनि यो भिडियोमा भन्नेछु। यो जीवको नाम हो टरिप्टोप्सिस डोर्नी। यो जीव जेलीफिस प्रजातिको हो। यो जीव मेडिटेरियन सी र जापानमा रहेका पानीका स्रोतहरूमा पनि पाइन्छ। जेलीफिससँग मस्तिष्क अर्थात् ब्रेन हुँदैन। सुनेर अचम्म लाग्यो होला, तर जेलीफिससँग ब्रेन जस्तै काम गर्ने नर्भ नेट्सहरू चाहिँ हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा के हो भने, यदि तपाईँले एउटा जेलीफिसलाई काट्नुभयो भने त्यही काटिएका दुईवटा टुक्राबाट अरू दुईवटा जेलीफिसको जन्म हुन्छ। यो त एउटा मान्छेलाई दुई टुक्रा हुने गरी काटेपछि फेरि त्यहाँबाट दुईवटा मान्छे बने जस्तै हो। सुन्दा अति नै आश्चर्यजनक लागे पनि यो सत्य हो। मान्नुहोस् तपाईँ बुढो भइसक्नुभयो, के तपाईँ फेरि बच्चा हुन सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। यो अति नै काल्पनिक भयो होइन र, तर टरिप्टोसिस डोर्नी नामक प्रजातिको अमर हुने राज नै यही हो। सुन्दा तपाईँलाई पनि मेरो कुरामा विश्वास नलाग्न सक्छ, तर सत्य तितो नै हुन्छ। टरिटोप्सिस डोर्नी नामक यो प्रजातिको जेलीफिससँग रिबर्थको क्षमता हुन्छ। यदि यो बुढो भयो भने फेरि यो बच्चा बन्न सक्छ। यसरी यो प्रक्रिया चलिरहन्छ र यो जेलीफिस अमर बन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र यो ज्ञान सबैलाई पठाउनको लागि सक्दो सेयर गर्नुहोला। र यस्तै साइन्टिफिक भिडियोहरू हेर्नको लागि तलको रातो सब्सक्राइब बटनमा थिचेर हाम्रो च्यानललाई फ्रीमा सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको आइकनलाई पनि थिच्न नबिर्सनुहोला, ताकि मैले हालेका हरेक भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। र प्लिज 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 सेयर गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।